फायरसाइडमा आज हामी बहस गर्नेछौँ। देशकै ठूलो कम्युनिस्ट पार्टीको एकता प्रक्रिया जोगाउन नसकेको नेकपा एमालेको नेतृत्वले के अब एमालेलाई एकताबद्ध राख्न सफल होला? कि एमालेले पनि फेरि अर्को फुटको सामना गर्नुपर्ने अवस्थामा पुगेको हो? ठूलो कम्युनिस्ट पार्टी बनाउने र त्यसैका आधारमा शक्तिशाली प्रधानमन्त्री बन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक अभिष्ट उनकै कारण लगभग समाप्तिको नजिक छ। 3 वर्ष अघि माओवादी केन्द्रसँगको एकतापछि बनेको पार्टी नेकपा त रहेन नै, अब त्यसका विग्रहका स्वरहरू एमाले भित्र पनि उत्तिकै सशक्त सुनिन थालेको मात्रै होइन, विपक्षी खेमाले पनि निरन्तर समानान्तर पार्टी गतिविधिलाई तीव्रता दिइरहेको छ। घोडा टेक्ने बाटोमा हामी जाने हो, हामी के आत्मसमर्पणको बाटोमा जाने हो, कि केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो, यो कुरा हामीलाई किमाठ मन्जुर छैन। अध्यक्ष ओलीले एमाले भित्र आफू विरोधी समूहलाई कारबाहीको दण्डा लगाउने प्रक्रिया सुरु गरिसकेका छन्। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ। आखिर एमाले भित्रको विवाद विचार, सिद्धान्त र कार्यशैलीको हो वा ढुङ्गाको लडाई मात्र हो? एमाले भित्र देखिएको यो विग्रहको समाधान छ वा विभाजन अवश्यम्भावी हो? सरकार चलाउन जनताले दिएको जनमत ठेक्न असफल एमाले नेतृत्वले आफ्नै पार्टी जोगाउन सक्ला या नसक्ला? देश र जनताका जल्दा बल्दा मुद्दा र समस्या एकातिर छन्, तर दलका नेताहरू आफ्नो सत्ता र शक्तिका लागि हामथाप भन्दा बाहिर आउन सकिरहेका छैनन्। माओवादी केन्द्रले समर्थन फिर्ता नलिएसम्म वर्तमान सरकार गणितीय रूपमा बहुमतमा देखिन्छ, तर उसले नैतिक बहुमत गुमाएको धेरै भइसकेको छ। संसदभित्रदेखि पार्टीसम्म अब एमाले कसको हुनेछ, कस्तो हुनेछ? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे। सुरेन्द्र पाण्डे एमाले भित्र दोस्रो पुस्ताका अपेक्षा गरिएका नेता हुन्। वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिने सांसद तथा पूर्व अर्थमन्त्री पाण्डे अध्यक्ष ओलीले कारबाही किन नगर्ने भनी पत्र थमाएका पात्र पनि हुन्। सुरेन्द्र पाण्डेजी, स्वागत छ फायरसाइडमा। हस्, धन्यवाद। के हुँदैछ अहिले एमालेमा? हुन त एमाले मात्रै भनेर नहुने होला, सरकारी एमाले गैर सरकारी एमाले भनेर भन्नुपर्ने होला। तपाईँहरू गैर सरकारी एमाले पर्नुभयो होइन? अब परिस्थिति त्यस्तै देखिन्छ। एमाले एउटा गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। इतिहासको एउटा ज्यादै अप्ठ्यारो बिन्दुमा हामी खडा छौँ। त्यसो भएले तपाईँले जे प्रश्न सोध्नुभयो, अहिले खास गरी पछिल्लो फागुन 23मा सर्वोच्च अदालतले जुन फैसला गर्यो, त्यो फैसला गरिसकेपछि नेकपा एमाले पूर्ववत रूपमा बिउतियो। बिउतिँदा सँगै बिउत्यौँ हामी, तर बिउतिने एउटा पक्षले म चाहिँ एमाले हुँ, त चाहिँ होइन भन्ने खालको कुरा गरेको एउटा अवस्था छ अहिले। तर यथार्थमा भन्यो भने मरेको एमाले एकसाथ हामी बिउतेका छौँ, सबै हामी एकैसाथ बिउतेका हौँ, एक रूपमा बिउतेका हौँ। कसैलाई सग्लो कसैलाई अर्को ढङ्गले होइन। पृष्ठभूमिमा जाँदा पछाडिको फर्केर हेर्दाखेरिमा नेकपा एमालेको विघटन अथवा यसको अन्त्य चाहिँ जब पार्टी एकता 75 जेठ 3 गते भएर भएको थियो, त्यसको विघटन गर्ने नेतृत्व स्वयं केपी ओलीले गर्नुभएको थियो। नेकपा एमाले, त्यस बेलाको नेकपा एमाले र त्यस बेलाको माओवादी केन्द्र दुईटा मिलेर पार्टी एकता भयो। त्यो पार्टी एकता गर्दाखेरिमा अब दुईटै पार्टी विघटन गऱ्यौँ भनेर छैनन् भनेर घोषणा गर्ने मान्छे ओलीजी हुनुहुन्थ्यो। अब अहिले एउटा प्रचार के भइरहेको छ भन्दा ओलीजी चाहिँ एमाले बचाउन लागेको, अरूले चाहिँ एमाले मारेको भन्ने जुन प्रचार छ त्यो सत्य होइन। किन भन्दा यसको सबभन्दा ठुलो
जिम्मेवारी तपाईँलाई फर्केर अझ त्योभन्दा अगाडि म कहाँ जान चाहन्छु भने 74 सालको असोजको 15 गते एउटा बैठक चाहिँ ओलीजीको घरमा भएको थियो बालकोटमा। बिहान अचानक फोन आयो, बैठक बस्ने भयो भनेर भनेपछि हामी गयौँ र उहाँले बडो रहस्यात्मक ढङ्गले के भन्नुभयो भने अब हामी र माओवादी मिलेर चुनावमा जाने भयौँ, गठबन्धन गर्ने भयौँ, वाम गठबन्धन हुने भयो। वाम गठबन्धन मात्र होइन, यहाँबाट भन्दा अगाडि बढेर हामी पार्टी एकता पनि गर्ने हामीले सहमति गऱ्यौँ। म र प्रचण्डजी बसेर हिजो दसैँको टिकाको दिन खानपिन सहित गरेर हामीले सल्लाह गरेर एउटा निष्कर्षमा पुग्यौँ। अब नेकपा एमालेको तर्फबाट 60% सिट हामीले लिने भयौँ, 40% माओवादी केन्द्रलाई हामीले दिने भयौँ। मैले दिएँ भन्नु पर्यो उहाँले, होइन, मैले सहमति गरेँ र सूर्य चिन्हमा चुनाव लड्ने भयौँ। त्यसमा सहमति दुवैले माने। अब त्यता जाने भयो भनेपछि हामीले यसो हेऱ्यौँ, यो अचानक थियो एक प्रकारको भन्ने हो नि पूर्व जानकारी अथवा पूर्व शङ्का भन्दा पनि बाहिर थियो। त्यो तपाईँहरूका लागि सरप्राइज थियो, सुखद सरप्राइज। अब सुखदै भन्नु पर्यो त्यस बेला हामीले के मान्यौँ भन्दा दुईटा पार्टी विभाजित भएर जाँदाखेरिमा चुनावमा त्यसले पार्ने प्रभावलाई नेकपा एमाले नै त्यस बेला निसन्देह ठुलो पार्टी थियो माओवादी केन्द्रभन्दा। तर माओवादी केन्द्र चाहिँ एमालेको जितलाई रोक्न सक्ने हैसियतसम्म चाहिँ राख्दथ्यो, आफूले नजिते पनि। यसले गर्दा दुईटा शक्ति मिल्दाखेरिमा चुनावलाई यसले सकारात्मक नतिजा पनि जान्छ र सधैँ यो चाहिँ नेपालमा कम्युनिस्ट पार्टी अनेक टुक्रामा विभाजित छन् भन्ने यो कथा चाहिँ सुनिरहनु भन्दा यो समाधान हुँदाखेरिमा एकता हुँदाखेरि राम्रै कुरा हो भनेर हामीले त्यसलाई बिना प्रतिवाद बिना सङ्कोच मानिदियौँ। अब अहिले चाहिँ त्यसपछि अगाडि बढेर पार्टी एकता भयो र पार्टी एकता हुँदा अझ अर्को एउटा चाहिँ सहमति पनि भएको रहेछ। त्यो गोप्य नै थियो, त्यो ओलीजीले नै गर्नुभयो, प्रचण्डजीले गर्नुभयो। प्रधानमन्त्रीको कार्यकाल आधा गर्ने र अध्यक्ष आलो पालो गर्ने। त यस आधारमा चाहिँ सहमति गर्नुभयो। त्यो सहमति पनि कमिटीमा प्रस्तुत भएन, धेरै पछि मात्रै कसो गरेर पत्रिकामा चाहिँ त्यो सार्वजनिक भयो। त्यसपछि त्यो यही कार्यक्रममा सार्वजनिक भयो, त्यो भारतमा सार्वजनिक भयो, कहाँ भयो त्यो एक्ज्याक्टली म भन्न सक्दिनँ अहिले। तर विभिन्न रूपले चाहिँ के भनेदेखि पार्टीभित्र होइन कि पार्टी बाहिर चाहिँ त्यो पहिला प्रकट भयो। हामीलाई त थाहा नै थिएन। त्यो छापिएपछि त्यसमा अरू दुईजना साक्षी रहेछन् भन्ने पनि थाहा भयो। विष्णु पौडेल र जनार्दन शर्मा पनि त्यसका साक्षी रहेछन् भन्ने थाहा भयो र त्यस आधारमा जुन भएको जुन एकता र पार्टीको चाहिँ दुईटा पार्टीको अस्तित्व नामेट गर्ने जुन काम त्यस बेला भएको थियो, त्यो चाहिँ नितान्त दुईजना व्यक्ति, नेकपा एमालेको तर्फबाट ओलीजी, उताबाट प्रचण्डजीले सही गरेर यो काम भएको थियो। अब अस्तिको जेठको यो के अरे फागुन 23 को फैसलाले चाहिँ तिमीहरूको त्यो मरेको अस्तित्व चाहिँ फेरि बिउत्यो भनेपछि हामी एकसाथ एकै रूपमा चाहिँ बिउतिएको हो। यो ओलीजीलाई मात्रै बिउत्याइदिएको र अरूलाई नबिउत्याएको भन्ने होइन। त आज चाहिँ ओलीजी मात्रै बिउतिएको हो कि अरूलाई चाहिँ नगरेको हो कि भन्ने जुन खालको एउटा स्थितिमा देखा परेको छ, त्यो सत्य होइन। मैले यति भूमिका किन बाँधेँ तपाईँको सामु भन्दा त्यति मात्र होइन, मैले अर्को एउटा भन्न छुटाएछु। हामी त्यस बेला जनताको बहुदलीय जनवाद भनिरहेका थियौँ। त्यो विचारको सन्दर्भमा पनि के सहमति गरिएछ भने त्यो एकता गर्नु पूर्व समाजवाद उन्मुख जनताको जनवाद भन्ने पनि गरिएछ। त्यो तत्कालीन जनताको बहुदलीय जनवाद भन्ने कुराको विचारलाई सट्टा गरेर अर्को लेख्नेमा पनि उहाँ नै हुनुहुन्थ्यो, त्यसको अन्त्य गर्ने पनि उहाँ नै हुनुहुन्थ्यो। अहिले फेरि जनताको बहुदलीय जनवाद भनेर नारामा खायो। तर तपाईँले यति लामो कथा हालिरहँदाखेरि तपाईँले प्रयोग गरेका दुईवटा शब्दहरू बडा रोचक र अलिकति रहस्यात्मक पनि लागे। ती के भने मरेको र बिउतिएको। सर्वोच्च अदालतको फैसलापछि मरिसकेको नेकपा एमाले र माओवादी केन्द्र फेरि बिउतिए, फेरि एकैपटक बिउतिए, हामी सबै एकैपटक बिउत्यौँ तपाईँले भनिरहँदाखेरि त्यो बिउतिने प्रोसेस प्रक्रियाप्रति कतै तपाईँहरू असन्तुष्ट हो? होइन, निसन्देह। जस्तो मान्नुहोस् न, त्यो एकता ठिक थियो बेठिक थियो भन्दा हामीले के ठान्यौँ भने
जुनसुकै एउटा प्रक्रियाबाट एकता भएको भए पनि हामी 3 वर्ष त एउटै घरमा हामी बस्यौँ, एउटै पार्टीमा बस्यौँ, एउटै प्रक्रियाबाट अगाडि बढ्यौँ। अब जिन्दगीभर एउटै चुलोबाट खाना पकाएर खानुपर्छ भन्नुहुन्थ्यो यो सत्य थियो, यो त कुनै नक्कली कुरा थिएन, यो त सत्य थियो नि। यसभित्र हामी प्रवेश गरिसकेपछि क्रमशः हिजोका मतभेदहरू र हाम्रा भिन्नताहरू पनि बिस्तारै व्यवहारद्वारा सल्टिँदै जान्थ्यो होला, सल्टिँदै जानु पनि पर्दथ्यो। त्यो इतिहासको एउटा सकारात्मक कदम नै थियो। जुनसुकै प्रक्रियाबाट भएको भए पनि पार्टी एकता हुनु राम्रो हो फुट्नुभन्दा। जसलाई पनि सोध्यौ कसैलाई भने तिम्रो घर फुट्या राम्रो कि घर जुट्या राम्रो भन्दा त घर जुटेकै राम्रो भन्छ। जुनसुकै नियतका लागि, जुनसुकै परिणामका लागि जसले सुकै गरेको भए पनि जुटेको राम्रो भन्छ जसले पनि। त्यस कारणले पनि हामीले त्यसलाई सकारात्मक रूपले ठान्यौँ। तर अदालतले जुन खालको फैसला गर्यो, बिहे भएको चाहिँ 3 वर्षपछि तिम्रो चिना मिलेन भनेर, चिनामा ढाँटेका रहेछौ भनेर चाहिँ तिम्रो बिहे रद्द भन्ने अदालतको फैसलाप्रति के भन्ने? यो राम्रो हो, अदालती व्याख्याको हिसाबले उचित हो। उसैले त्यही अदालतले केही दिन अगाडि मात्रै संवैधानिक बेन्चको फुल बेन्चबाट तिमीहरूको त पार्टी मिलिसकेको हो नि, त्यो मिलेको पार्टीले धारा 2बाट बनेको सरकार पनि मिलिसकेपछि 1मा तिमीहरू चाहिँ प्रवेश गरेका थियौ र तिमीहरूको सरकार चाहिँ धारा 1 को सरकार हो भनेर व्याख्या गर्ने। अनि त्योभन्दा सानो बेन्चले, फुल बेन्चको निर्णयलाई चाहिँ 2 जनाको बेन्चले चाहिँ काट्ने। यो हेर्दाखेरिमा हाम्रो अदालतको फैसलाको तरिकाहरू कस्तो हुँदो रहेछ, कस्तो छ भन्ने कुरालाई पनि यसले जगजाहेर गर्दैन र त्यसैले हामीले यो फैसलाप्रति हाम्रो असहमति हामीले राख्यौँ। अब पालना त गर्नु पर्यो, सर्वोच्च अदालतले गरेको फैसला जस्ताको तस्तै पालना गर्नु पर्यो। पालना गर्ने विषय एउटा हो, तर फैसलाप्रति असहमति राख्ने हक त सबैलाई हुन्छ। त्यसैले हामीले पनि के भन्यो, यो फैसला राजनीतिक प्रेरित भयो, आफ्नै नजिरको विरुद्धमा पनि भयो। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमा तत्कालीन नेकपाबाट मन्त्री भएकाहरू र कतिपय अरू नेताहरू पनि हामी एमालेमा रहन खुसी छौँ, यो निर्णयबाट खुसी भयौँ भनेर प्रतिक्रिया गरेका छन्, ओली पक्षधर देखिएका खास गरी। तर तपाईँहरू चाहिँ त्यति सन्तुष्ट देखिनु भएन। तपाईँलाई अहिले मैले कुरा गरिरहँदाखेरि पनि कता कता माओवादी अध्यक्ष पुष्पकमल दाहाल वा माओवादी केन्द्रको रङ गन्ध कता कता आए जस्तो अनुभव? बिल्कुल होइन, माओवादी अध्यक्षको गन्ध आएको होइन, मैले नेकपाको कुरा गर्दैछु। यो नेकपा बनाउने नै ओलीजी हो। ओलीजी र माओवादी अध्यक्ष प्रचण्डको बिचमा, हिजोको प्रचण्डजीको बिचमा एक गन्ध आएको थियो नि, एक बेला थिएन? उहाँहरू 2टा मिलेर एकता गरे होइन र एमाले चाहिँ त्यस बेला विघटित गरे होइन र? त्यस बेला मलाई चाहिँ जतिसुकै चित्त दुखेको भए पनि मलाई मन परेको थिएन होला नि, तर चित्त दुखे पनि मैले त्यसलाई स्वीकारेको थिएँ। र एमालेलाई विघटन गर्ने चाहिँ काम चाहिँ ओलीजीले गरे भनेर मैले भनेर हिँडिनँ, त्यति मात्रै कुरा हो। प्रश्न त्यो भन्दा भनेर हिँडिनँ, त्यति मात्रै कुरा हो। केपी शर्मा ओलीले माओवादीसँग मिलेर अब चुनाव लडौँ, एकता गरौँ भनेर तपाईँहरू पछि लागेर ताली पड्काएर जानुभयो। अब आज स्वयं केपी शर्मा ओलीले उहाँहरूसँग सँगै बस्न नसकिने रहेछ, छुट्यौँ, सर्वोच्च अदालतले झनै सजिलो गराइदियो भन्दै गर्दाखेरि तपाईँहरूलाई किन अप्ठ्यारो भयो, चित्त दुख्यो? उहाँले जता भन्यो त्यता हुने हो र? भएको थियो त, पहिला त भएको थियो, अब किन भएन? होइन, व्यक्तिले भनेर हुँदैन। व्यक्तिले भनेर त हाम्रो यो नौबत आयो, त यो बिजोग स्थिति आयो। त्यस बेलै हामीले चाहिँ राम्रो छलफल गर्नुपर्ने रहेछ। नै त्यति बेला हाम्रा सुप्रिमो, हाम्रा अध्यक्ष केपी शर्मा ओलीले गरेको निर्णय ठिक छ, नेपाली कम्युनिस्ट आन्दोलनको लागि, कम्युनिस्ट दलहरूको लागि, वामपन्थीहरूको लागि यो सकारात्मक कुरा हो भनेर तपाईँहरू पछि लाग्नुभयो। अहिले होइन रहेछ, हुँदो रहन्छ, फरक प्रवृत्ति छ, तरिकै फरक छ, सोच नै फरक छ, गन्तव्य नै फरक रहेछ भनेर उहाँले भन्दै गर्दाखेरि चाहिँ उहाँ पनि अध्यक्ष नै हो नि, अहिले पनि त्यसो होइन नि। उहाँले चाहिँ के भन्दै जे सम्झौता गरेर चाहिँ उहाँले एकता गर्नुभयो, त्यो सम्झौताकाबाट चाहिँ स्वार्थहरूमा चाहिँ बाँझिँदै गएपछि आफ्ना स्वार्थमा चाहिँ अप्ठ्यारो सिर्जना हुँदै गएपछि उहाँले चाहिँ विघटनतर्फ अथवा विभाजनलाई चाहिँ अगाडि लिएर जानुभयो। अनि उहाँका स्वार्थसँग चाहिँ अरू कुरा चाहिँ टक्राउँदै गयो भने यो एमाले पनि उहाँले विघटित गर्नु होला, त्यो बाटो लाग्ने र? कसैले पनि त्यसरी सोच्नु भएन नि। त्यस हुनाले अब त एउटा ठक्करबाट हामीले चाहिँ हन्डर खाइसक्यौँ। तर कतिपयले एउटा हन्डर खाइसक्यो। अहिले विघटन उहाँले होइन, तपाईँहरू त्यो विघटनको
अग्रणी होइन, तपाईँ नै नेता भनौँ न। होइन न, तपाईँ नै भन्नुहोस् न, विघटन किन उहाँले गर्नुभयो भन्ने त तथ्यले भन्छ नि। नेकपा जो एकीकृत नेकपा थियो, पुस 5 गतेपछि पनि त उहाँले विघटन गर्दाखेरि पनि नेकपाको अर्को कमिटी बनाएर हिँड्नुपर्ने आवश्यकता थिएन नि, थियो र? सुरु त उहाँले गर्नुभयो नि त। 1501 जनाको कमिटी भएर जो बाहिर घोषणा भयो त्यो त उहाँले बनाउनु भयो नि। त्यसो त कारबाहीबाट सुरु भयो, तपाईँहरूले उहाँहरूलाई कारबाही होइन, गरिदिनु भयो। त्यसपछिको कुरा हो। तर सुरुमा उहाँले विघटन गरे त उहाँले गर्नुभयो नि त। 7 गते उहाँले 1501 को घोषणा गरे होइन र? कारबाही त त्यो दिन गरे होइन। गाईगुई तयारी त भइसकेको थियो। तयारीको कुरा भनेर मलाई यसो गर्नेछन् रे मार्नेछन् रे भनेर अगाडि केही गर्न मिल्छ र भने, फलानले मलाई मार्छ रे भनेर भोलि अगाडिदेखि समातेर थुन्न पाइन्छ र कानुन? तपाईँहरू अत्याउनुहुन्छ नि त नि, हामी अविश्वासको प्रस्ताव हालेर सरकार गिराउँछौँ, कारबाही गर्छौँ भनेर अत्याइदिनुहुन्छ, अप्ठ्यारो पारिदिनुहुन्छ। बिल्कुल त्यस्तो होइन कि, किनभने संसद जोगाउनु हाम्रो कर्तव्य पनि थियो। 5 वर्षसम्म हामीले संसद, हामीलाई जनताले भोट हालेका थिए। त्यस मानेमा हाम्रा कबुलहरू पुरा गर्नको लागि त संसद 5 वर्ष बस्नु पर्दथ्यो। एउटा चिज तपाईँको यो नेपालको इतिहासमा के बन्दै आएको थियो भने 48 सालमा चुनाव भयो, बहुदलपछि बहुमत प्राप्त थियो नेपाली काङ्ग्रेसलाई, 3 वर्षमा संसद विघटित भयो। फेरि 56 मा अर्को चुनाव भयो, 56 वैशाखमा फेरि बहुमत नेपाली काङ्ग्रेसले प्राप्त गर्यो। त्यस बेला पनि 3 वर्षपछि नै फेरि विघटित भयो। अहिले पनि हामीले करिब 3 वर्षमा यो स्थिति उत्पन्न भयो, 3 वर्षमै विघटित भयो। र यो अगाडिका दुईटा परिघटना देखिसकेपछि हामीले के भनेका थियौँ भने नेपाली काङ्ग्रेसले चाहिँ बहुमत प्राप्त गरेर पनि सरकार चलाउन सकेन, उसमा त्यो कमजोरी रहेछ। हामी चाहिँ चलाएर देखाउँछौँ नेपालका कम्युनिस्टहरूले। तपाईँहरूले त लास्टमा व्यवस्थामाथि नै धरा पार्ने हो कि संविधानमाथि नै कुठाराघात गर्ने हो कि भन्ने स्थिति आइपुग्यो। नेकपाले पनि यही काम गर्ने भयो भनेपछि त यसले नेपालमा कोही पनि सत्ता सञ्चालनको लागि चाहिँ लायक रहेनछन् भन्ने देखाएन र? त्यस कारणले यसो नगरौँ, हाम्रा अन्तर्विरोधहरू, हाम्रा समस्याहरू समाधान गरौँ, आपसमै चाहिँ मिलेर जाउँ, केही कुरा सहौँ, केही कुरा चाहिँ के भने चाहिँ सम्झौता गरौँ। हामीले त प्रयास पनि गरे हो नि। तपाईँलाई स्थायी समितिले चाहिँ भदौ 26 मा गएर 80 दिन चाहिँ चलेको बैठकलाई चाहिँ हामीले 2 घण्टामा सक्यौँ र अब ल तपाईँ नै प्रधानमन्त्री 5 वर्ष हुनुहोस् यो अवधिभरि पुरै, र यो अवधिभरि महाधिवेशन नभएसम्म तपाईँ नै अध्यक्ष हुनुहोस् भनेर एउटा सहमति गरेको होइन र? तर त्यो पनि मलाई मन्जुर भएन ओलीजीलाई। त्यसो भए यस्तो परिवेशको बिचमा यो जुन घटना घटेका छन्, त्यो घटना घटेको हुनाले अब अध्यक्षले जे भन्यो त्यही कुरामा लाग्ने हो नि त। अध्यक्ष मात्रै होइन, समग्र आन्दोलनको भविष्य समाप्त हुने भयो र हामी सबैका चाहिँ भविष्य चाहिँ डामाडोल हुने भयो। अब मलाई बताइदिनुहोस्, उनै अध्यक्षले तपाईँहरूले अध्यक्ष माने पनि नमाने पनि तपाईँले त सार्वजनिक रूपमा प्रधानमन्त्री, यस्तो प्रधानमन्त्री, ओली जस्तो प्रधानमन्त्री हुनु हाम्रो दुर्भाग्य हो भनेर पनि भाषण गर्नुभएको थियो 2-3 दिन अगाडि। उनै अध्यक्ष, उनै प्रधानमन्त्रीले तपाईँलाई र तपाईँसहित अन्य अरू 3 जना नेताहरूलाई पत्र थमाउनु भएको थियो। तपाईँको भागमा परेको पत्रमा 5 वटा प्रश्न थियो। अन्य 2 जना नेताहरू माधव कुमार नेपाल र भीम रावलले पत्रको जवाब दिइसक्नुभयो। तपाईँ र घनश्याम भुसालले हाम्रो पनि दिनुभएको छ। हामी दुवैजनाको उत्तर पनि आज जाँदैछ। आज 6औं दिन, आज यो रेकर्ड भइरहेको बेलामा पत्र गइसकेको छैन। मेरो प्रश्न चाहिँ यो 3 दिनमा बुझाउनु भनेर भनिएको थियो, 6 दिन लाग्यो भनेको, यो प्रश्न साह्रै गाह्रो थियो कि होइन? उत्तर लेख्न मन लागेन? होइन, त्यसो होइन। उत्तर लेख्ने नै भन्ने हो। त्यसमा हाम्रो दुई मतै छैन। बिचा होलीको बिदा पर्यो, बिदा त माइनसै हुन्छ नि। होइन, होली त हिजो र आज भयो, 3 दिनभित्र भनेको त गइसक्यो त, आज 3 दिन भइसक्यो। केही छैन, त्यसमा हाम्रो जवाफ जान्छ। जवाफ आउँदैछ भन्ने पनि जानकारी छ, त्यस हुनाले जवाफ जान्छ। त्यो जवाफ नै जान्छ कि तपाईँहरूको पनि प्रश्न जान्छ? अनि दुईटै कुरा होला नि, जवाफ पनि हुन्छ, प्रश्न पनि हुन्छ। किन भन्दा धेरै प्रश्न सोध्या हुनाले धेरै हामीले पनि प्रश्नै सोध्नुपर्ने पनि होला। त्यो दुईटै कुरा हुनेछ। 5 वटा प्रश्नहरू थिए त्यसमा, जहाँसम्म मलाई सम्झना छ। तपाईँ सहित अरू नेताहरू प्रचण्डको मतियार बनेर पार्टी विरुद्ध, पार्टीको एकता विरुद्ध लागेको किन लागेको भन्ने प्रश्न थियो। त्यो उत्तर के छ त्यो प्रश्न? होइन, त्यसमा त स्वाभाविक छ नि। प्रचण्डको मतियार कुनै बेला ओलीजी बन्नुभयो, हामी भने होइन। ओलीजीले बनेर यो सबै कुराको आरम्भ भयो। त्यस हुनाले अब समय कि मौका कि बात है भनेर कहिले कसलाई भन्न सकिने कुरा भयो। तर सत्य
सत्य त जतिसुकै तितो भयो नि तितो सत्य के हो भने मतियार बने त उहाँ नै हो नि त। एमाले विघटन गर्ने त उहाँ होइन र। एउटा कालखण्डसँग त प्रचण्डजीसँग त उहाँको निकै राम्रो घनिष्ठ सम्बन्ध थियो नि, थिएन र? निकटता नै थियो। त्यो आधाको समय सिद्धिएपछि मात्रै उहाँलाई चाहिँ टाउको दुख्न थाल्यो। अब प्रचण्डले माग्ला भएर, नत्र भने 2-2.5 वर्षको अवधिमा त कुनै प्रब्लमै थिएन नि थियो र। मिलुन्जेल त मतियारै पनि हुनु पर्दो रहेछ। जुन दिन मिल्दैन त्यसपछि के भनेदेखि ऊ चाहिँ अर्को हो, म चाहिँ ठिक हुँ भनेर भन्ने कुराको के अर्थ हुन्छ र? मान्छेहरूसँग सबैसँग यी सबै तथ्य त घाम जस्तै उज्यालो सबैको सामु पुगेकै छ नि, छैन र? त्यही प्रश्नको सिलसिलामा अर्को प्रश्न पनि छ। आफ्नै सरकारको विरुद्धमा सांसदहरूलाई भ्रममा पारेर, प्रलोभनमा पारेर कतिपयको फर्जी हस्ताक्षर भेला गरेर अविश्वासको प्रस्ताव दर्ता गर्ने जस्तो हानिकारक र अनुशासनहीन काम गरेकोमा तपाईँलाई किन कारबाही नगर्ने भनेर सोध्नु? होइन, पहिलो कुरा त तपाईँले यही पनि तपाईँलाई भन्न चाहन्छु म, अविश्वासको प्रस्ताव त संसद विघटन गरेपछि मात्रै दर्ता गरेको छ 3:30 बजे। अविश्वासको प्रस्ताव दर्ता गर्ने भए त पहिले गर्थे नि, हामी पहिले गर्थ्यौँ नि, गर्दैन थियौँ? संसद विघटन गरेपछि गर्थ्यौँ होला र? संसद 10 बजे विघटन गर्नुभयो उहाँले, अविश्वास प्रस्ताव 3:30 बजे दर्ता भएको छ पार्लियामेन्टमा भनेपछि होइन, यो त्यसमा यो अविश्वासै होइन। विघटित भएको संसदमा अविश्वास प्रस्ताव हुन्छ र? त्यो एउटा राजनीतिक कदम मात्रै थियो। त्यसका लागि फर्जी हस्ताक्षर फर्जी छँदै थिएन। ती सम्बन्धित व्यक्तिले नै दस्तखत गरे, किनभने सांसदहरूलाई प्रलोभनमा पार्नु भयो। कुनै प्रलोभन किन छ र? भ्रममा पार्नु भयो। कुनै भ्रम नै छैन। आफ्नो संसदको सदस्य जान लागेपछि मान्छेले दस्तखत गर्दैन संसद जोगाउनलाई? भङ्ग भइसकेपछि पनि गर्ने भयो नि त, गर्ने भएन नि त। तै पनि केही उपाय लाग्छ कि भनेर त्यो कामलाई उहाँले भन्नुभयो यति हानिकारक र अनुशासनहीन काम गरेकोमा तपाईँलाई कारबाही किन नगर्ने? त्यही अचम्मको कुरा के छ भने उहाँलाई नै किन कारबाही नगर्ने? जस्तो संसद विघटन किन गर्नुभयो उहाँले? संसद 3 वर्ष 5 वर्षको लागि निर्वाचित भएको संसद 3 वर्षमा त्यो पनि जसरी पार्टी एकता गर्नुभयो त्यो पनि छापेमार शैलीमा विघटन गर्नुभयो। तपाईँ हिसाब गर्नुहोस् त, 10 बजे किन गर्नुभयो? 9:30 बजेतिर 9:40 बैठक डाकेर 5 मिनट 10 मिनटमा बैठक सकेर 10 बजे त्यो चिठी दौडाएर उहाँले राष्ट्रपति कहाँ पुर्याउनु भयो। किनभने 10 बजे बल्ल अफिस कार्यालय खुल्छन्। कार्यालय खुल्नुभन्दा अगाडि नै भोलि अरू सांसदहरूले पनि दस्तखत गरेर बुझाउने समय नपाउन्। 2 बजे 3 बजेतिर चाहिँ बैठक हुन्थ्यो भने त्यो दिन चाहिँ विघटनको कारणवश चाहिँ के भनेदेखि राष्ट्रपतिबाट निर्णय आउन रोक हुन्थ्यो भने तैपनि अविश्वास राखेर चाहिँ रोकिन्थ्यो कि संसद जोगिन्थ्यो कि भनेर त्यो जोगाउने स्थिति नबनोस् भनेर उहाँले के गर्नुभयो? अफिस कार्यालय खुल्नुभन्दा अगाडि नै उहाँले चाहिँ निर्णय गरेर अनि संसद चाहिँ के भनेदेखि जोगाउने काम, के अरे संसद विघटन गर्ने काम गर्नुभयो। त्यस कारणले पनि सांसदहरूले यो जोगिन्छ कि भनेर दस्तखत गरे। त्यति मात्र होइन, तपाईँहरूले गरेको काम त्यो एउटा काम मात्रै होइन। अहिले सर्वोच्च अदालतको अर्को फैसलापछि तपाईँहरूले समानान्तर पार्टीको रूपमा जुन गतिविधि गर्नुभएको छ, कमिटीहरू गठन गर्नुभएको छ, त्यो काम पनि अनुशासनहीन काम हो, पार्टी एकता विरुद्ध हो, आन्दोलन विरुद्ध हो भनेर किन कारबाही नगर्ने भनेर सोध्नु भएको छ। उहाँ आफैले पनि पार्टी, अघि मैले भने संसद पुनर्बहाली भइसक्यो, के अरे पार्टी पुनर्बहाली भइसकेपछि पुनर्जन्म जब एमाले प्राप्त गर्यो 75 जेठ 2 मा फर्क्यौ भनेको होइन र अदालतले। त्यो जेठ 2 मा नफर्केर त्यसभन्दा पछि आफ्नो पक्षीय मान्छेलाई मात्रै भेला पारेर यो केन्द्रीय कमिटीको बैठक हो भनेर भन्नु कसैले पाउँछ र? त्यो अधिकार राख्दछ र? कसैले पनि राख्दैन। संयोगवश त्यो बैठक भनेर डाकिएको सूचना चाहिँ 2 जना व्यक्तिलाई पुगेछ र एउटा मलाई पनि प्राप्त भयो, मलाई र राजेन्द्र राईलाई। त्यहाँ के छ भने कमरेड प्रधानमन्त्री निवासमा दिनको 11 बजे उपस्थितिको लागि अनुरोध छ मात्रै छ। त्यो सूचना मैले तपाईँलाई यो कार्यक्रमपछि देखाउँला। त्यहाँ बैठक पनि भनिएको छैन, केन्द्रीय कमिटीको बैठक पनि भनेको छैन। कमरेडलाई चाहिँ बालुवाटारमा उपस्थितिको लागि अनुरोध छ। अनुरोधै रहेछ नि त, निर्देशन पनि रहन्छ। अनुरोध छ भनेर कार्यालय सचिवले गरेका छ। यो के झुक्किएर आएको मेसेज हो? झुक्किएर आएको। त्यो मेलिङ लिस्टमा चाहिँ सबैको थियो होला। बाइ द वे कसैको छुटाउनु पर्दा केहीको पर्यो होला। 2 जना व्यक्तिको नाममा आएछ, अरूलाई आएको जानकारी छैन। तर जे भए पनि त्यसबाट के देखिन्छ भने यो साटाक सुटुकमा बैठक नबनिकन
आफ्ना मान्छेहरूलाई नोटिस गरेर बैठकको रूपमा खबर गर्ने, तर बैठक नबनिकन गर्ने। बैठक नबनिकन यसरी एउटा सत्तारूढ दलले, यो त हाम्रो पार्टी त संवैधानिक पार्टी हो, संविधान कानुन बमोजिम स्थापित पार्टी हो, यसका सदस्यहरूमाथिको कुनै पनि कारबाही गर्ने कुरा संविधान र कानुनसँग सम्मत हुनुपर्दछ। निर्वाचन आयोगमा दर्ता भएको चाहिँ सबै व्यक्तिको नामेसीहरू छन्, अदालतमा शुद्ध मुद्दा लाग्न सक्छ, किनभने स्वाभाविक पनि हो, निर्वाचित मानिसहरू छन् भनेपछि यस्तो चाहिँ पार्टीले अनि गोप्य रूपले सालाकसुलुक रूपमा बैठक भनेर डाक्न पाउँछ र अनि त्यसलाई बैठक भन्न मिल्छ र? यस्तो काम संवैधानिक पार्टी विधानको हिसाबले पार्टीका पनि त आफ्ना कानुन छन् नि त, त्यस कानुनको हिसाबले चाहिँ गलत भएनन् र? कानुन विपरीत भएनन्? कानुन विपरीत काम गर्ने मान्छे पार्टीको अध्यक्ष भएर रहन सक्छ? भनेको त्यो केन्द्रीय समिति बैठक बोलाइरहँदाखेरि यस्ता खालका छलफलहरूमा तपाईँहरूलाई पटक्कै जानकारी गराइएन? बिल्कुल, हामीले बोलाएका हौँ, उहाँहरू आउनु भएन भनेर जे भन्नुहुन्छ त्यो गलत हो? गलत कुरा हो, बिल्कुल गलत कुरा। गरिसकेपछि निर्णय गरेर बैठक गरिसकेपछि पछि हामीले थाहा पायौँ बैठक छ भनेर, हैन? त्यही सूचना। तर आज जेसुकै भने पनि तपाईँहरूलाई कारबाही हुने त निश्चित छ, स्पष्टीकरण बुझाए पनि जे लेखे पनि होइन। त्यो त अब के भन्छ नि, यो पहिल्यै एउटा चाहिँ के भनेदेखि गरिएको चाहिँ एउटा प्रपञ्च अथवा पहिले डिजाइन भइसकेको, यसलाई कार्यान्वयन गर्नको लागि मात्रै गरिएको कुरा हुनसक्छ, हेरौँला त्यो त। त्यसमा त हामी तयारै छौँ, त्यो किनभने पार्टीमा आन्दोलनमा लागेका मान्छेहरू यस्ता घटनाक्रमहरूबाट प्रभावित हुँदैनन्, यस्ता धेरै घटना भोग्दै झेल्दै आएका मान्छे हौँ हामी। त्यहाँ जम्मा भएर पार्टी हुँदैन नि, कोही व्यक्तिलाई कारणवश उसले चाहिँ के भने अनुपस्थित हुने स्थिति रहेछ भने पनि उसले सूचना गरेको हुन्छ। यसलाई यसरी हेरौँ त नि, नेकपा भन्ने पार्टी रहँदाखेरि त्यति बेलामा जति बेला तपाईँहरूको बहुमत थियो त्यति बेला उहाँहरूको अनुपस्थितिमा तपाईँहरूले उहाँलाई साधारण सदस्य समेत नरहने गरेर कारबाही गरेको कुरा चाहिँ सम्झना छैन? अब होइन, त्यो बेलामा को सेन्ट्रल कमिटीको झन्डै 2/3 थियो, अहिले पनि थियो, 2/3 थियो, अहिले छैन। तपाईँले यो पनि नबुझ्नुहोस्, 2/3 पनि होइन, तर त्यहाँ त बैठक भनेर डाकिएको थियो, बैठकमा नआएको कुरा थियो, त्योभन्दा अगाडि स्पष्टीकरण मागेको कुरा थियो, ती आफ्ना प्रक्रियाहरू थिए। त्यस हुनाले म के भन्न चाहन्छु भने नेकपाले केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट कारबाही गरिरहँदाखेरि हटाउँदाखेरि तपाईँहरू 2/3 बहुमत हुनुहुन्थ्यो, जसको सूचना त्योभन्दा अगाडि यसरी कारबाही गर्नका लागि यो बैठक आयोजना गरिएको हो भनेर सूचना गरिएको थियो, उहाँलाई पनि बोलाइएको थियो, सबैलाई बोलाएको थियो। जुन सूचना मलाई जान्थ्यो त्यही सूचना सबैलाई जान्थ्यो, त्यो प्रधानमन्त्री ओलीलाई पनि गएको थियो। बिल्कुल बिल्कुल। अब आज चाहिँ भएन भन्ने तपाईँहरूको बिल्कुल सूचना नै नगएको त सूचनै हुँदैन नि, कमिटी बैठक हुन्छ र? अब सिधा जवाब दिनुहोस् न त नि, अब जेसुकै भने पनि तपाईँले जतिसुकै अवैधानिक भनेर चिच्याए पनि आखिरमा कारबाही त हुनेवाला छ, घोषणै गरिसक्नु भएको छ। अस्ति संसदीय दलमा त्यो किसिमको माधव नेपाल र भीम रावलको स्पष्टीकरण आइसकेपछि मलाई मन परेन, यो कारबाहीको भागीदार स्पष्टीकरण पत्रहरू हुन् भनेर भनिसक्नु भएको छ। सम्भवतः तपाईँहरूबाट अपेक्षा सकारात्मक होला भन्ने उहाँहरूको अपेक्षा त छ, तर कारबाही अवश्यम्भावी देखिन्छ। त्यसमा त ठिकै छ नि, त्यो त के गर्नुहुन्छ? होइन न, त्यो कारबाहीको कुराप्रति त हामी वेल डिटरमाइन्डै छौँ नि, त्यस हुनाले त्यसको त कुनै चिन्ता भएन। तपाईँलाई 4 जना नेताहरूलाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरेर निष्कासन भयो भने के गर्नुहुन्छ? अनि त्यसले त झन् के गर्दछ भन्दा हामीसँग रहेको समग्र पङ्क्ति झन् एकजुट हुन्छ। नै त्यसको प्रभाव सोधेको होइन, त्यो प्रभावमा जाउँ, किनभने तपाईँ आफूले चाहिँ के गर्नुहुन्छ? किनभने त्यसले हामीलाई चाहिँ झन् धेरै चाहिँ के भनेदेखि हाम्रो साथमा रहेका व्यक्तिहरू जति हामीसँग चाहिँ दृढतापूर्वक उभिनेछन् त्यसले हामीलाई चाहिँ झन् बलियो बनाउँछ। त्यो बलियो बनाएको स्थितिमा त्यो बलियो शक्तिले सबैको लड्नलाई पनि सजिलो बनाउँछ। जसको साथमा पार्टी भन्ने नाम पनि छैन, झन्डा पनि छैन, लोगो पनि छैन, जससँग सत्ता पनि छैन। होइन न, सत्तामा तपाईँको पक्षमा कति होलान्? होइन, सत्तामा सधैँ हामी थिएनौँ, सत्ता नहुँदा पनि बनाएर पार्टी बनाएर आएका मान्छे हौँ। मै काठमाडौँमा चाहिँ 10 वर्ष भूमिगत थिएँ। सत्ता भनेको त सरकार मात्रै होइन, पार्टीको नेतृत्व पनि त हो नि। 10 वर्षसम्म म चाहिँ मै काठमाडौँमा भूमिगत थिएँ, तपाईँलाई थाहा छैन, 36-46 यहाँ बनेर बनाएको पार्टी हो। मै थिएँ, मैले 500 मान्छेलाई त यहीँ पूर्णकालिक बनाउने घोषणा गरेर मैले नै देशका विभिन्न ठाउँमा पठाएको थिएँ। त्यसो भएले पार्टी त हामीले निर्माण गरे हो नि, पार्टी अर्को बन्दैन र? यही पार्टी हामीले निर्माण गरेर आएको पार्टी हो नि। त्यस हुनाले पार्टी ठुलो कुरा होइन, त्यो त एउटा औजार मात्रै हो। मूल कुरा के भने हामी कसरी हाम्रो यो एकतालाई, युनिटीलाई हामी जोगाउन सक्छौँ।
यो विध्वंस हुँदाखेरिमा, यो बर्बाद हुँदाखेरिमा बर्बाद हुने को हो भन्दा सबै बर्बाद हुन्छ। कसैले पनि कारबाही गर्दा या कुनै प्रक्रियामा जाँदाखेरिमा जान सक्छ, सबैलाई के भने त्यो कुनै ठुलो कुरा भएन। तर यसबाट उत्पन्न हुने परिस्थितिप्रति सचेत भएन भनेदेखि, किन अर्काको खुट्टामा बन्चरो हान्छु भने त बन्चरो त आफ्नै खुट्टा सोझिन्छ नि, अर्कालाई मात्रै चाहिँ मार हान्ने कुरा हुँदैन नि। त्यसो भए यो मूर्खतापूर्ण कुरा हुने छैन। हामी अन्तिम बेलासम्म पनि हामी यसभित्र वैचारिक सङ्घर्ष गर्छौँ भनेर नै हामीले भनेका छौँ। अन्तिम बिन्दुसम्म 75 जेठ 2 मा फर्किनु पर्छ, हाम्रो बटम लाइन त्यही हो। त्यहाँभन्दा कुनै दायाँ बायाँ हुँदैन, त्यहाँ फर्किन सकिँदैन, हामी अगाडि बढिसकेका छौँ भन्नु भएको छ उहाँले। त्यो स्थितिमा ओलीजी फर्किन बाध्य हुनैपर्छ, त्यसको कुनै विकल्प छैन। तपाईँको कुराबाट के सङ्केत मैले पाएँ भने हो या होइनमा बताइदिनुहोस्। कारबाही भएको खण्डमा तपाईँहरूलाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरेर निष्कासन भएको खण्डमा तपाईँहरू अर्को पार्टी खडा गर्नको लागि तयार अवस्थामा बस्नु भएको छ हो? होइन न, पार्टी खडा गर्ने भने त मान्छेले कसैले रुचिले त्यो काम गर्दै गर्दैन। तपाईँ यो कुरा बुझिराख्नुहोस्। आफ्नो भएको घरमा आगो लागि गरेर अरू कोही गर्छ र? आगो लागिसकेपछि त बाध्यता भयो नि त। तर पार्टी भनेको चाहिँ मैले तपाईँलाई अर्को भाषामा भन्छु, पार्टी भनेको एउटा प्लेटफर्म मात्रै हो। बुझ्नु भएन? त्यो प्लेटफर्म मात्रै हो। पार्टी त मान्छेहरू बनेर बन्छ नि, मान्छे भएन भने के हुन्छ? त्यस हुनाले मान्छेले बनाउने हो पार्टी। त्यही त, तपाईँहरूसँग मान्छेले बनाउने हो, मान्छेले बनाउने हो, कार्यकर्ता छन्, त्यसकारण तपाईँहरू पार्टी बनाउनको लागि तयार अवस्थामा हुनुहुन्छ। होइन, त्यो प्रश्न मलाई तपाईँले अर्को हिसाबले पनि सोध्न सक्नुहुन्छ। भन्नुहोस् त पार्टी बनाउँदैछस् होइन कि? त चाहिँ यो एमाले भित्रको यो चाहिँ अहिलेको अन्तरसङ्घर्षमा यो निर्णय उल्टाउन सक्छ सक्दैन भनेर सोध्नुहोस् न। हामी उल्टाउँछौँ भनेर लागेका छौँ होइन? ओलीजी उल्टिनुपर्छ, ओलीजी फर्किनै पर्छ। हामी जस्तोसुकै भनौँ न कठिनाइको सामना गरेर अगाडि बढ्नु हामी सङ्कल्पबद्ध छौँ। त्यस हुनाले पार्टी भने त एउटा प्लेटफर्म मात्रै हो। त्यसका पार्टी भनेको प्लेटफर्म मात्रै हो। तपाईँले भनेकै जसरी सोध्न पनि सकिन्छ, त्यो प्रश्नमा आउला म। जस्तो मान्नुहोस् न, पार्टी भनेको प्लेटफर्म मात्रै हो। यो आफैमा चाहिँ के भनेदेखि यो लक्ष्य होइन। लक्ष्य त अरू चिज हुन् नि, जसलाई प्राप्त गर्न हामीले चाहिँ लडिरहेका छौँ। त्यो लक्ष्य प्राप्त गर्ने एउटा चाहिँ साधन मात्रै हो। यो आफै साध्य होइन। 4 र 5 गते तपाईँहरूले राष्ट्रिय कार्यकर्ता भेला भनेर गर्नुभयो। त्यस आसपासमा अरू खालका भेलाहरू पनि भए, जुन भेलामा तपाईँहरूले गौरवका साथमा हामीसँग यति कार्यकर्ता रहेछन्, हेर्नुहोस् त हामी कति सौभाग्यशाली छौँ भनेर मञ्चबाट भाषण गर्नुभयो। यति हजार, उति हजार, 4 लाख 5 लाख भनेर। त्यो भनिरहँदा भोलि केपी शर्मा ओलीबाट वा पार्टीको संस्थापनबाट हामीलाई कारबाही भयो भने तपाईँहरू सग्लै हामीसँग पार्टीमा आउनुपर्छ भनेर सन्देश दिन खोज्नु भएको होइन? होइन, हामीले त्यसबेला देशव्यापी रूपमा अन्तर्पार्टी सङ्घर्ष गर्छौँ, हामी त्यसमा लागौँ र यो अभियानमा हाम्रो साथ छ भनेर चाहिँ सबै कार्यकर्ताले त्यसमा मुठी उठाएर सङ्कल्प गरेका छन्। त्यस हुनाले यो प्रक्रियामा चाहिँ देशव्यापी रूपमा चाहिँ तुरुन्तै देशव्यापी रूपमा चाहिँ सबै साथीभाइहरू सबै क्षेत्रमा आफू जहाँ जहाँ छन् त्यहाँ के भने आफ्ना सङ्गठनहरू निर्माण गर्ने, सुदृढ गरेर यो करेक्सन गर्नको लागि चाहिँ लागि पर्नु पर्दछ भन्ने नै सन्देश बोकेर उहाँहरू फर्किनु भएको छ। त्यसको अर्थ चाहिँ के त? तपाईँहरूले जसलाई योभन्दा अगाडि तानाशाही, अहङ्कारी, निरङ्कुश भनेर जसलाई भन्नुभयो, यदि उहाँले तपाईँलाई कारबाही गर्नु भएन भने ठिक छ त, केपी शर्मा ओली हाम्रो अध्यक्ष, हाम्रो महान अध्यक्ष, गौरवशाली पार्टीको महान अध्यक्ष भनेरै बस्नुहुन्छ त? त्यसमा मैले अघि भनिसकेँ, 75 जेठ 2 मा फर्किनै पर्छ। त्यो न्यूनतम बटम लाइन हो, सबैको बटम लाइन हो। त्यहाँ फर्केन भनेदेखि यो प्रक्रियाले चाहिँ के भने सहजता प्राप्त गर्दैन। यो हामीले बुझेकै छौँ, सहजता प्राप्त गर्दैन। त्यस हुनाले हामी त्यही ठाउँमा पुर्याएर यसलाई सहज बनाउनको लागि सङ्घर्ष गर्दैछौँ। त्यो सङ्घर्षले कहाँसम्म हामीलाई चाहिँ हिँड्नलाई बाध्य पार्छ, केही समय हामीले अझै चाहिँ कुर्नुपर्ने अवस्था देख्छु म। यति ठुलो जनमत दिँदाखेरि पनि, यति ठुलो तपाईँहरूले पार्टी एकीकरण गरेर ठुलो शक्ति बनाउने भनेर प्रयत्न गर्दाखेरि पनि न पार्टी जोगियो, न एकता जोगियो, न सरकार सक्सेसफुल तरिकाले, सफल तरिकाले चलिराखेको छ, न सरकारको अबको आगामी भविष्य सुनिश्चित छ।
यो सबै केका लागि भइरहेको छ, कसले गरिरहेको छ, यो जिम्मेवार चाहिँ को हो? होइन, यसको लागि त अब पहिलो पात्र त ओलीजी नै देखिनु भयो नि त। किन भन्दा पार्टीको अध्यक्ष, पार्टीको प्रधानमन्त्री, हिजो प्रधानमन्त्रीको लागि एकता आवश्यक ठान्नुभयो उहाँले। आफ्ना लागि एकता नभएको भए प्रधानमन्त्री बन्ने वा यो रूपमा रहँदैन थियो। 3 वर्षको तपाईँले परिदृश्यलाई फर्केर हेर्नुहोस् त। संयुक्त रूपले चुनावमा नगएको भए सिटमा कति फरक पर्थ्यो। दोस्रो 121 र 53 सिट हामीले ल्यायौँ, एक्लै बहुमत आएन एमालेको। यदि पार्टी एकता नभएको थियो भने सुरुमै कांग्रेस र माओवादीको पनि सरकार बन्ने सम्भावना थियो। किन कांग्रेसले प्रस्तावै गरिरहेको थियो 5 वर्ष तपाईँहरूलाई समर्थन गर्छु भनेर भनिरहेको थियो। त्यो स्थितिमा 5 वर्ष चाहिँ विपक्षमा बस्नुपर्ने खण्ड पनि आइलाग्न सक्थ्यो। अहिले ओलीजीले यो जनमत मलाई दिया हो सबै भनेर जे भनिरहनु भएको छ नि, जनमत त बहुमत होइन रहेछ। जनमत भयो त 5 वर्ष शासन गर्नुपर्ने नि, किन 3 वर्षमा संसद विघटन गर्नुपर्ने थियो र? होइन, उहाँले भनेकै कुराबाट पनि यो खण्डित हुन्छ। उहाँलाई पत्याएर भोट दिया भन्ने कुरा त त्यस्तो देखिएन। किन भन्दा उहाँले त्यो पार्टीको तागतलाई मेरो तागत भन्ने बुझिरहनु भएको छ अहिले पनि। किनभने नेकपा एमाले त आफै एउटा तागत हो नि। 48 सालमा यो पहिलो चुनावमा यसले 69 सिट ल्याएको थियो। 51 सालमा यसले 88 सिट ल्याएको थियो, पहिलो पार्टी भएको थियो, लार्जेस्ट दल। 54 मा पार्टी फुटेको कारणले मात्रै यसले चाहिँ पछाडि फर्किनु पर्यो, 71 सिट ल्याएको थियो। फेरि हामीले चाहिँ 63 मा अलिकति हाम्रो 64 को चुनावमा संविधान सभामा, पहिलो संविधान सभामा हामी धेरै ठुलो मार खायौँ। हामीले प्रत्यक्षतर्फ 33 र दुईटै गर्दाखेरिमा समानुपातिक 107 करिब सिट जितेका थियौँ। फेरि 70 को संविधान सभामा हामीले झन्डै 192 सिट जित्यौँ, 96 सिट जित्यौँ, 33 बाट 96 पुर्यायौँ प्रत्यक्षतर्फ। सेकेन्ड लार्जेस्ट दल बन्यो। हाम्रो र कांग्रेसको बिचमा 8-10 सिट मात्रै अन्तर थियो। पहिलो दल कांग्रेस थियो भनेपछि यो होल प्रक्रियामा चाहिँ ओली प्रमुख नेता हुनुहुन्थेन। अनि त्यसभन्दा बढी गएर अहिले कति भएछ भन्दा यसरी मिलेर चुनाव लड्दाखेरि पनि 121 बहुमत आएको थिएन। त्यसनाले ओलीजीले के ठान्नुभयो भने यो जम्मै चाहिँ मेरो कारणले आएको मत भन्नुभयो। सत्य त्यो होइन। सारा नेता, देशभरिका नेता कार्यकर्ता सबैको चाहिँ के भने योगदानबाट चाहिँ को चाहिँ समुच्चय हो यो चाहिँ एमाले भनेको, त्यसले प्राप्त गरेको मत थियो यो। उहाँले यसलाई निजी हो भन्ने ठान्नुभयो। अबको कन्टेक्स्टमा तपाईँले जुन भन्नुभयो, अब सरकार पनि यो संसद पनि जाने जुन परिस्थिति सिर्जना गर्यो, यसको सबभन्दा ठुलो लाभ उहाँले नै लिनुभयो। आधा पनि उहाँले बाँड्नु परेन, उहाँले सिँगै प्रधानमन्त्री खाने खोज्नुभयो। अब गुम्दाखेरिमा पनि सबभन्दा ठुलो लस चाहिँ के भनेदेखि ओलीजीलाई त हुन्छ नै, समग्र नेकपा एमाले या सिङ्गो कम्युनिस्टहरूलाई चाहिँ नेकपालाई चाहिँ यसले चाहिँ के भने लस गरेर जाने स्थिति भयो। अब यो लस अब डेमोक्रेटिक मुभमेन्टलाई पनि यसको लस हो। किन भन्दा दलहरू कमजोर भएको अवस्थामा डेमोक्रेसी कमजोर हुन्छ। जब दलहरू कमजोर हुन्छन्, अर्को दललाई त्यसले फाइदा गर्यो भने त मान्छेलाई लाग्न सक्छ तात्कालिक लाभ मात्रै हो। तर दलहरू कमजोर हुँदाखेरिमा स्वाभाविक रूपमा त्यो दलमाथि पनि के हुन्छ नि, अर्को दल विभाजन हुँदा त्यो दलमाथि पनि त्यो दल विभाजन गर्नको लागि पनि अर्को हिसाबले चाहिँ के भने प्ले हुन सक्छ। कुनै पनि दल धेरै ठुलो रूपमा बलियो नहुने, बलियो नबनाउने र त्यसो गएपछि सबै चाहिँ के भने एउटा यो गोलचक्करमा चाहिँ जानेर नेपालको स्टेबिलिटीमाथि जहिले पनि एक प्रकारको नकारात्मक एउटा अवस्था सिर्जना भइरह्यो भने नेपालको प्रगति चाहिँ अपेक्षित हुँदैन, पछाडि फर्किन्छ। यो चिजलाई नै यो घटनाले चाहिँ सघाइरहेको छ। त्यही त। अब तपाईँले भनेको यो गोल चक्कर, यो अस्थिरता, यो असमञ्जस नेपाली कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने काम, लोकतन्त्रमाथि प्रश्न उठाउने काम प्रधानमन्त्री केपी शर्मा ओलीबाट भइरहेको छ भने झट्ट हेर्दा यो सबै काम उनले कसका लागि, किन र कसको आड भरोसामा गरिरहेका छन् जस्तो लाग्छ? होइन, यसको यो त विश्लेषकहरूले चाहिँ व्याख्या गर्नुपर्ने कुरा हो। तपाईँ आफै पनि त्यसलाई हेर्न सक्नुहुन्छ। यसका कनेक्सनहरू कहाँ छन् यो त भविष्यमा खुल्दै जाला। अब प्रत्यक्ष हेर्दा ओलीजी नै हुनुहुन्छ अग्रिम मोर्चाको पात्र। किनभने संसद विघटन गरेको उहाँले, नेकपा विभाजन गरेको उहाँले, अहिले एमाले भित्रको कुरा गर्ने उहाँले भनेपछि त व्यक्ति त उहाँ नै हुनुहुन्छ। तर यसको पछाडिका फोर्सेसहरू को हुन्? स्वाभाविक रूपमा उहाँ एक्लै होइन कि भन्ने लाग्छ। को हुन् जस्तो लाग्छ। तर
को हुन् भन्ने कुरा त बाहिर नदेखेसम्म त भन्नै सकिँदैन नि। देखिया छैन, हैन, तपाईहरुले देखिया छैन। शंका त गर्नुभएको होला। त्यो विषय तफसिलका कुरा भए, तर देखिँदाखेरिमा चाहिँ जो देखेको छ त्यही भन्नु पर्यो, त्यसैलाई नै चाहिँ बताउनु पर्यो। तर समयक्रममा यी कुराहरू चाहिँ उदाङ्गो होला। बेला बेलामा तपाईहरुले मञ्चमा पनि भन्नुहुन्छ, छलफलमा पनि गर्नुहुन्छ, मिडियासँगको संवादमा पनि भन्नुहुन्छ, बालुवाटारमा हुने गरेका केही भेटहरूलाई लिएर प्रश्न गर्नुहुन्छ नि तपाईहरुले? हैन, ती भेटहरू बालुवाटारमै भेट भएका भेटहरू वा बाहिर पनि होला। तपाईले बालुवाटारमा देखेको भेटको कुरा गर्नुभयो, नदेखेको भेट पनि त हुन सक्छ। त्यही त, तपाईहरुले देख्नु भएको होला, सूचना पाउनु भएको होला, यी जम्मै कुरा म त्यति धेरै जानकार छैन, तर अनुमान गर्न सकिन्छ। होरे भनेर हल्ला सुनिन्छ। कस्तो हल्ला सुनिन्छ? यस्तै विभिन्न शक्तिहरू चाहिँ यहाँ खेलिरहेका छन् भन्ने सुनिन्छ, तर हैन, स्वाभाविक रूपमा देशभित्र देश बाहिरका शक्तिहरू चाहिँ अलिकति मूर्त रूपमा बताइदिनुस्। कताको शक्ति? उत्तरतिरको, दक्षिणतिरको, आकाशतिरको? मौका मिल्दा त सबैले खेल्ने होला नि त। त्यसो हुनाले को त्यसमा प्रभावित अहिले चाहिँ बढी कसले खेलिराखेको छ भन्ने लाग्छ? एक्ज्याक्टली म यसैमा भन्न सक्दिनँ। अहिले कसको बढी भूमिका यतातिर नजाउँ, यसरी बताउँ हैन, तर घटनाक्रम के देखिँदैछ भनेदेखि घटनाक्रमले त सोझै देखाइरहेको छ हामी विभाजनतिर छौँ, हाम्रो लोकतन्त्र, हाम्रो संविधानै सङ्कटमा परिरहेको छ। हामीले निर्वाचन गरेको संसद 3 वर्षभन्दा नटिक्ने स्थितिमा भयो। अब पनि संसद विघटनको एउटा तयारी देखिन्छ। जस्तो भनौँ न, अहिले पनि तपाईँ यसो हेर्नुहोस्, कङ्ग्रेस सरकार मलाई चाहिएन भन्छ, जसपालाई प्रधानमन्त्री दिँदा पनि मलाई पनि चाहिएन भन्छ। माओवादी समर्थन फिर्ता लिन, माओवादीले अब समर्थन फिर्ता लिदिने बित्तिकै परिस्थिति अर्को होला। लिँदैन स्थितिमा छ र अब होला के गर्छन्। तर फिर्ता अब यो स्थिति हुने बित्तिकै हाम्रो देशमा यस्तो अवस्था हो र सरकार प्रधानमन्त्री चाहिएन भनेर छोड्ने मानसिकता र मनस्थिति थियो र? तर मलाई चाहिँदैन भन्छ। किन चाहिँदैन भन्छन्? कसले भन्छन्? कसले लगाउँछन्? यो कुरा चाहिँ त यसो अनुमान त गर्न सकिन्छ। तर जेसुकै भए पनि हामी राजनीतिक कर्मीहरूले व्याख्या विश्लेषण गर्ने कुरा के हो भने, जुनसुकै कुराको पनि आन्तरिक पक्ष नै प्रधान हुन्छ। तर बाह्य कारणले गरिएका कुराहरू भए पनि, किनभने त्यो बोकेर हिँड्ने को हुन्छ? त्यो आन्तरिक नै भएपछि त त्यसैमाथि केन्द्रित हुनु पर्यो नि। उसको मतियार हुँदाखेरिमा दोष त उसको भएन नि, दोष त हाम्रो हुने भयो नि त, आन्तरिक हुने भयो नि त। त्यसो भएले म के भन्छु भने यहाँ अहिले त सरकार अल्पमतमा पर्ने स्थिति नै भएन नि त, बहुमतकै छ नि। माओवादीले समर्थन फिर्ता लिएन, अल्पमतको सरकार हुने हो, त्यसपछि नयाँ सरकारको बनाउने प्रयत्न सुरु हुने होला। माओवादीले समर्थन चाहिँ किन फिर्ता लिँदैन त आज? यो त उहाँहरूलाई सोध्नुहोस्, मलाई सोध्न सक्नुहुन्न तपाईँले। किन भन्दा मलाई पनि यो थाहा हुने कुरा भएन। भनेको तपाईँहरूले अहिलेसम्म प्रधानमन्त्री त केपी ओलीलाई मानिराख्नु भएको छ, बहुमतको सरकार हो भनेरै मानिराख्नु भएको छ नि। होइन, त्यो त सत्य हो नि। किन सत्य हो भन्दाखेरि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। त्यसो भए बहुमतको सरकार हुँदाहुँदै कङ्ग्रेस सभापति देउवाले किन प्रधानमन्त्री हुन्छु भनेर तयार हुनु त? महन्त ठाकुर जसपाले किन सरकारमा आउँछु भनेर तयार हुनु त? यसबीचमा पनि समाचारहरू त आइरहेकै छन् नि। प्रचण्डजीले अनेकचोटि भेट्नुभयो, अरूले भेट्नुभयो, तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर प्रस्ताव गर्नुभयो भन्ने कुरा त आइरहेकै छन् नि। किन 23 पछिको जो घटनाक्रमले त के देख्यो भने परिस्थिति त चेन्ज भयो। त्यो चेन्ज भएको परिस्थितिमा प्रधानमन्त्री हुनुहोस् भन्दा पनि उहाँ तयार भइरहनु भएको छैन। राजपाका नेताहरूलाई पनि प्रधानमन्त्री नै पुष्पकमल दाहाल माथि कसरी आज विश्वास गर्ने, जबकि देउवाले चुनावी सरकार हुँदाको बखतमा गठबन्धन गरौँ, सरकार त्यो चुनावी सरकार हुँदाहुँदै गठबन्धन गरौँ भन्दै तपाईँहरूसँग आएर गला मिलाएर गठबन्धन गरेका पुष्पकमल दाहालसँग आज तपाईँहरूले जे समाचार आएको छ भनेर भन्दै हुनुहुन्छ, त्यसमा पत्याउने आधार त के हुन्छ र? होइन, यसो नि, राजनीतिमा यो एउटा तपाईँले भन्नुभयो पुरानो कुरा चाहिँ मान्छेले सधैँ 12 वर्ष सम्झेर बस्दैनन्। किनभने राजनीति भनेको चाहिँ इमिडिएट आवश्यकतामा पनि जोडघटाउ परिवर्तन हुँदै जान्छ। यो जहाँ संसारभरिकै कुरा हो। त्यस हुनाले राजनीतिमा चाहिँ तपाईँले भने जस्तो जसले चाहिँ त्यो निरन्तर एउटा चाहिँ के भने वैरभाव र चाहिँ के भने दारा किटेर बस्छ, त्यसले प्रगति पनि गर्दैन। ठिक छ, पुरानो कुरा बिर्सिन्छन् भनिरहँदाखेरि बिर्सिने कुरा त होइन। अहिले तत्कालका लागि अर्को च्याप्टरमा प्रवेश गर्ने हो भने प्रधानमन्त्री केपी ओलीले, तपाईँका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार तपाईँहरूलाई भनिराख्नु भएको छ, पत्रमा पनि आएको छ, पुष्पकमल दाहाल प्रचण्डको मतियार भएर किन काम गरेको भनेर सोधिराख्नुहुन्छ। सँगसँगै बारम्बार अहिले यो छलफल भइरहँदा, तपाईँसँग संवाद भइरहँदाखेरि पनि माधव कुमार नेपाल र पुष्पकमल दाहालको बिचमा कतै भेट भइराखेको छ। यो भेट चाहिँ किन हुन्छ? अनि बालुवाटारमा प्रधानमन्त्रीले भेट्न बोलाउँदाखेरि चाहिँ
माधव कुमार नेपालले भन्नुहुन्छ म बालुवाटारमा आउँदिन, एक्लै भेट्दिन, फलान नेता नभइकन म धुमाराईमा भेट्छु अथवा बाहिर मात्रै भेट्छु। प्रधानमन्त्री ओलीसँग आफ्नै अध्यक्षसँग भेट्न नमिल्ने, पुष्पकमल दाहालसँग अरूको घरमा निजी घरमा गएर भेट्न चाहिँ हुने, यो साँठगाँठ किन हुन्छ, कसरी हुन्छ, कसका लागि हुन्छ? होइन बुझ्न त गाह्रो भयो नि त। होइन यसलाई मैले त्यस्तो ठुलो रहस्यात्मक बनाउनु पर्ने केही जरुरत देख्दिनँ म, है। भेट्न हुँदैन भन्ने होइन, भेट्न सकिन्छ। यसबीचमा हाम्रो चाहिँ हिजो अस्ति मात्रै पनि 2 दिनको चाहिँ भेला भएको थियो सिसिएमहरूको, या राष्ट्रिय कार्यकर्ता भेला पनि भएको थियो। यी विभिन्न प्रसङ्गमा माधव नेपाल कामरेडलाई सबैले के भन्नुभएको छ नि, ठाउँ प्रधान कुरा होइन, ठाउँ प्रधान कुरा होइन, मुख्य कुरा चाहिँ के परिणाम ल्याउने त्यो चाहिँ प्रधान कुरा हो। भेट्नुहोस्, एकजनासँग नभेट्ने भन्ने पनि होइन, तपाईँ एकजना मात्रै बोलाउन खोज्यो भने पनि भेट्नुहोस्, त्यो हामी सबैले सल्लाह दिएको छौँ। त्यसलाई इगोको विषय नबनाउनुहोस्। अब उहाँका भनाइ आफ्नै ठाउँमा छन्। मलाई विगतमा चाहिँ भेट्ने सिलसिलामा भएका, मलाई जुन ढङ्गले भेट्न बोलाइदिँदाखेरिमा बोलाउने, तर यो चाहिँ ऊ चाहिँ मेरो चाहिँ सामु आएर चाहिँ एकदम चाहिँ तल झुकेर कुराकानी गर्यो, या भएका नभएका कुराहरू चाहिँ बाहिर सार्वजनिक गरिदिने कुरा गरे हुनाले मलाई भेट्ने रहर छैन। त्यो भेटलाई मिसयुज गरियो, त्यस हुनाले म त्यहाँ जान्न भन्ने उहाँको भनाइ छ। तर हामीले के भनेका छौँ भने यो मेजर कुरा होइन, मेजर कुरा चाहिँ परिणाम निकाल्ने कुरा हो। परिणाम जे गर्दा निक्लिन्छ, जहाँ बसेर कुरा गर्दा निक्लिन्छ त्यहाँ जानुपर्छ। त्यस हुनाले एक्लै गर्ने, विभिन्न साथीहरू बसेर कुराकानी गर्ने, तपाईँले अरूलाई लिएर जाने, यसलाई इगोको विषय नबनाउनुहोस् भन्ने कुरा हामीले गरेका छौँ। त्यस हुनाले यो मेजर कुरा होइन। भेट विभिन्न सन्दर्भमा विभिन्न व्यक्तिसँग हुनसक्छ, हुनु पनि पर्छ। र अब अहिले चाहिँ के भने अस्तिसम्म हामी सँगै एउटै पार्टीमा रह्यौँ, प्रचण्डजी र चाहिँ ओलीजी एउटै पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूले नै जोडाइदिनु भयो, ओलीजीले नै। त्यो कोर्समा बिचमा हामी यो संसद विघटन गरेपछि एक प्रकारको परिस्थिति उत्पन्न भयो, ओलीजीले एकातिर नेकपा विभाजित गर्ने, अर्को एउटा कालखण्डमा हामी सँगै बस्यौँ। पुस 5-6 गतेपछि यो 23 गतेको फैसलाभन्दा पूर्वको अवस्थामा नेकपाको रूपमा हामी एक ठाउँमा रह्यौँ। त्यस बेलामा पनि हाम्रो भेट हुने नै भयो, स्वाभाविक रूपमा एउटै पार्टीको स्थितिमा। त्यसपछि जब अदालतले चाहिँ एमाले बिउत्याइदिइसकेपछिको परिस्थिति केही भिन्न भयो। यसबिचमा चाहिँ अब भेट्नै हुँदैन, बोल्नै हुँदैन भन्ने ठान्नु हुँदैन। त्यस हुनाले यो बिचमा पनि पूर्व प्रधानमन्त्रीको हिसाबले, पार्टीको नेताको हिसाबले होइन, आफ्ना मान्छे पनि भेट्न चाहिँ शर्त चाहिने होइन, आफ्ना मान्छेलाई पनि तपाईँले कहिलेकाहीँ भइदिन्छ नि, आफ्नै मान्छेसँग पनि कहिलेकाहीँ कुरो बिग्रिन सक्छ, बिग्रेको पाइन्छ। सबैमा त्यो लागु हुन्छ। ओलीजीले पनि विपक्षी भेट्न चाहिँ जति बढी रुचि गर्नुहुन्छ त्यति माधव नेपाल भेट्न रुचाउनुहुन्न, त्यो त स्वाभाविक हो नि, दुवैतिर त्यो लागु हुन्छ। अहिले त महन्त ठाकुरलाई भेट्नुहुन्छ, अरूलाई भेट्न अरूसँग भेट्न प्रेम छ, जति प्रेम छ नि माधव कुमार नेपालसँग भेट छैन भनेपछि पनि छैन। यसलाई तपाईँले स्वाभाविक रूपमा लिनुहोस् न। यो त अहिले एउटा परिस्थितिको एउटा चाहिँ उपज पनि हो। यस बेला चाहिँ त्यस्तै प्रकट भएको छ, त्यसलाई म ठुलो ठान्दिनँ। किनभने झगडा, अन्तर्विरोध, द्वन्द्व बढेको बेलामा यस प्रकृतिको कुरा हुन्छ, यसलाई म अन्यथा ठान्दिनँ। तर मूल कुरा के हो भने कहाँ भेट्ने, कोसँग भेट्ने, कतिजनाले भेट्ने ठुलो कुरा होइन, नतिजा निक्लिन्छ कि निक्लिन्छ त्यो चाहिँ ठुलो कुरा हो। तपाईँले अघि बिचमा एउटा सन्दर्भ उठाउनु भएको थियो, नेपाली कङ्ग्रेसलाई मत दिँदाखेरि, पटक पटक मत दिँदाखेरि सरकार चलाउन सकेन, स्थिरता कायम हुन सकेन। त्यसै कारण जनताले अब कम्युनिस्ट पार्टीहरू एकताबद्ध पनि हुँदैछन्, यिनीहरूलाई मत दिँदाखेरि चाहिँ सरकार पनि स्थिर हुन्छ, संसद पनि राम्रोसँग चल्छ, समृद्धि भनेर भनिएको छ त्यो पनि होला भन्ने अपेक्षा छ। त्यसकारण तपाईँहरूले मत पाउनुभयो भन्ने तपाईँले भन्नुभयो, त्यो 100% सही पनि हो। जनताले त्यसै कारण त्यही विश्वासका साथ तपाईँहरूलाई मत दिए। तर फर्केर हेर्ने हो भने 3 वर्षको बिचमा सरकार जसरी चल्यो, पार्टी जसरी चल्यो, संसद जसरी पङ्गु बनाइयो, नागरिक अधिकार जसरी खोज्ने प्रयत्न भयो, संविधानमाथि जसरी टेक्ने काम भयो, प्रहार गर्ने काम भयो, लोकतन्त्रमाथि जसरी प्रहार हुने काम भयो, यो राज्यका अरू निकायहरूमाथि जुन खालको हस्तक्षेप भयो, त्यो सबै हेर्ने हो भने अब जनताले कम्युनिस्ट पार्टीहरूलाई पनि, त्यो चाहे नेकपा एमाले नामधारी होस् वा माओवादी केन्द्र नामधारी होस् वा एबीसीडी जेसुकै भनिएको नाम होस्, यिनलाई भोट दिनु रहेनछ, हुनु रहेनछ भनेर बुझे भने के हुन्छ?
अनि त्यो चाहिँ फेरि गलत हुन्छ। जुनसुकै नामधारीलाई चाहिँ दिनु हुँदैन भन्ने कुरा फेरि तपाईँले बढी निष्कर्ष निकाल्नुभयो। प्रवृत्ति त एउटै रहेछ नि भनेर बुझे भने के हुन्छ? त्यसो होइन। तपाईँले हाम्रो देशमा कम्युनिस्ट पार्टीको तर्फबाट प्रधानमन्त्री कतिजना भए त्यही फर्केर हेर्नुहोस्। नै मैले सोधेको मनमोहनजी होइन न, बस्नुहोस् न, मनमोहनजी पनि प्रधानमन्त्री हुनुभयो। आज पर्यन्त पनि मनमोहनजीको वाहवाही त्यतिकै माथि छ। तपाईँ फर्केर पिपुलमा गएर सर्वे गर्न सक्नुहुन्छ। त्यो 9 महिने सरकार थियो, आज होइन 3 वर्ष सरकार चलाएको केपी शर्मा ओलीको नाम पक्नुस् न, म भन्दैछु। त्यसपछिका कालखण्डमा चाहिँ प्रचण्डजी हुनुभयो 2 चोटि, माधव नेपालजी हुनुभयो, झलनाथजी हुनुभयो, बाबुरामजी पनि नेकपाकै तर्फबाट त्यसबेला माओवादी केन्द्रको तर्फबाट हुनुभयो होइन। विभिन्न व्यक्तिहरू हुनुभयो। अहिले ओलीजी हुनुभएको छ, ओलीजी पनि 2 चोटि हुनुभयो। तर यो सबै कोर्समा चाहिँ के भने ओलीजीको कालखण्डमा आइसकेपछि बढी समस्याहरू देखा परे। त्यो त पार्टी सञ्चालनमा पनि देखा पर्यो, राज्य सञ्चालनमा पनि देखा पर्यो। समस्या पनि धेरै अनि मत पनि धेरै नै थियो नि होइन। किनभने ओलीजीमा देखा पर्यो। मैले यसलाई चाहिँ के भने जेनरलाइज नगरिदिनुहोस् कृपया। किन उहाँले जसरी पार्टीभित्र पावर सेन्ट्रलाइज गर्न खोज्नुभयो उहाँले राज्य सत्तामा नि बढी पावर सेन्ट्रलाइज गर्नुभयो। प्रब्लम त्यस कारणले तपाईँले भनेको जस्तो नागरिक अधिकार या संवैधानिक निकायहरूभित्रको चाहिँ एक प्रकारको मान्छेहरू यो संवैधानिक मर्यादालाई जोगाउन सक्ने र संविधानको स्पिरिटलाई बोक्न सक्ने मानिसहरू भन्दा पनि आफ्नो पकेटका आफ्ना मुठीका मान्छे खोज्ने जुन खालको प्रवृत्तिले चाहिँ यो र त्यसभन्दा पूर्व नै जति पनि सरकारका मेसिनरिजहरू छन् सबै प्रधानमन्त्री अधीनमा ल्याउने, जस्तो चाहे राष्ट्रिय अनुसन्धानको कुरा गर्नुहोस्, राजस्व अनुसन्धानको कुरा गर्नुहोस्, या एन्टी मनी लन्ड्रिङको कुरा गर्नुहोस्, या महान्यायाधिवक्ताको कार्यालयको कुरा गर्नुहोस्, यी जम्मै चाहिँ प्रधानमन्त्री अधीनमा चाहिँ खिच्ने। यसले के काम गर्यो भन्दा कि विगतमा नभएका अधिकारहरू पनि, विगतमा नभएका एजेन्सिजहरूलाई पनि ल्याएर प्रधानमन्त्रीको अधीनमा राख्ने र एक प्रकारले भने मन्त्रीहरूलाई पनि पङ्गु बनाउने, मन्त्रालयहरूलाई पनि पङ्गु बनाउने र सम्पूर्ण पावर चाहिँ एक ठाउँमा केन्द्रित गर्ने जुन खालको कुरा भए त्यसले अरू क्षेत्रमा पनि नागरिक आन्दोलन, नागरिक अधिकार, अरू लोकतन्त्र, संविधान यी तमाम कुरामा पनि त्यसको प्रभाव चाहिँ बिस्तारै देखा पर्दै प्रकट हुँदै गए हैन। त्यसो हुँदा यसलाई समग्र कम्युनिस्टहरूले गरेको भन्ने नठान्नुहोस्। त्यसो हो भने नेपाली राजनैतिक दलहरूको नेतृत्व जो सत्तामा पुग्छ उसको प्रवृत्ति सामान्यतया यस्तै हुने गरेको छ, नेपालीहरूको नियति योभन्दा टाढा फरक छैन टु सम एक्सटेन्ट भन्न सकिन्छ। हाम्रो नेपाली राजनीतिको यो पुस्ताको नेतृत्वहरूमा के देखिन्छ भने पावर हन्टरहरू, शक्ति चाहिँ के भनेदेखि हातमा लिने र त्यस आधारमा खेल्ने जुन मनोवृत्ति देखिन्छ यो त सधैँ त यो कुरा डाइजेस्टेबल हुँदैन। यो स्थायी कुरा, स्थायी फेनोमेना अवश्य हुने छैन, मलाई विश्वास छ। यो लामो टिक्ने कुरा होइन। तर यतिखेरको क्षणमा आजसम्मको एउटा अवस्थामा हेर्दाखेरिमा त्यो देखिएको छ। यो भविष्यमा यही रूपमा चाहिँ बाँचिरहन गाह्रो छ। अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, अन्तिम प्रश्न। अब तपाईँलाई नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे भनेर कति दिन भन्न पाइन्छ होला? जति दिन म एमालेमा बस्छु त्यति दिन भन्न पाउँछ। तपाईँ कति दिन नेकपा एमालेमा रहनुहुन्छ वा तपाईँलाई नेकपा एमालेले कति दिन हाम्रो सदस्य हो भनेर? नेकपा होइन, हामी नेकपा एमाले भएर रहिरहन्छौँ। नेकपा एमाले भएर रहिरहन्छौँ, त्यसको कुनै सीमा छैन। त्यसो भएले तपाईँले जो प्रश्न गर्नुभएको छ तपाईँ ढुक्क हुनुहोस्, नेकपा एमाले रहिरहन्छ। भनेको नेकपा बीमाले भन्ने पनि हुन्छ? हुँदैन, नेकपा एमाले भएर रहिरहन्छौँ हामी। ओलीजी र तपाईँहरू एउटै पार्टीमा रहनुहुन्छ? त्यो प्रश्नको उत्तर समयले दिन्छ होइन। ओलीजीले के भूमिका खेल्नुहुन्छ त्यसमा निर्धारित हुन्छ, तर हामी नेकपा एमालेमै रहिरहन्छौँ। हस्, धन्यवाद छ, यहाँलाई शुभकामना पनि। हस्, धन्यवाद।